Timro, Mero, sath comedy champion ko pani sath cha ani devi nirdeshak lai ami nirdeshak haru kai sath cha. Thank you. Ani aba Samragyee ko fan nahune ta kurai bhayena. Ami ta mutu ko fan Samragyee ko. Puspa ji ko charcha ta dherai euta play garisaknu bhayo cha wale different different character. Ani euta cha ni mero murdhanya byakti thyo mero bhai. एकदमै रमाइलो भयो चलचित्र तिम्रो मेरो साथको उस उद्देश्य चाहिँ लाग्नै छ भनेर प्रचार प्रसार गर्दै हल्ला गर्दै आउँदा कमेडी च्याम्पियनमा आज एकदमै मजा आयो कमेडियन क्लब विथ च्याम्पियनमा सन्दीप भाइको रोस्ट सुनेर साम्राज्ञीको सुनेर चलचित्रको प्रमोसन भन्दा पनि च्याम्पियनले नै यति हँसायो कि सबै कुरा बिर्सियो सबै थकाइ बिर्सियो भर्खर म सर्टु सकाएर हाल्यो यति थाकेको थियो होइन अनि सबै कुरा बिर्सियो यति रमाइलो म पहिला पनि आएको थिएँ हाँस्न पाइन्छ र एकअर्कालाई रोज सुन्दाखेरि हाँसिन्छ भन्ने चाहिँ थाहा थियो तर एकदमै खुसीको मोमेन्ट एउटा यस्तो मोमेन्ट आयो यो टुरमा फिल्मभरि एकदमै हाम्रो रोस्ट भइराखेको हुन्छ कुनै व्यक्तिबाट उहाँ व्यक्ति हुनुहुन्थ्यो सन्दीप दाई आज उहाँ पहिलोचोटि उहाँको रोस्ट हुँदामा चुप लागेर बस्नु भयो त्यो चाहिँ यसमा चाहिँ साह्रै आनन्द आयो मलाई यसबाट थाहा हुन्छ कि यो चलचित्रमा मेरा मित्रहरू कति रहेछन् जसले मसँग चलचित्र काम गरिरहेछन् कति मिल्दो रहेछ भन्ने कुरा थाहा भयो र म मेरो बारेमा अहिले उहाँले जे सोचेर भन्नुभएको छ त्यो सोचप्रति म एकदम कृतज्ञता होइन सबैको आफ्नो आफ्नो स्टाइल थियो सबैको आफ्नो आफ्नो स्टाइल थियो सबैको आफ्नो आफ्नो तरिका थियो होइन मेन कुरा चाहिँ कस्तो थियो भन्दाखेरि बडा इन्टरेक्टिभ तरिकाको थियो क्या होइन आएर सरस्वती आफ्नो कुरा मात्रै गरेर जाने भन्दा बडा इन्टरेक्टिभ तरिकाको थियो त्यो भइसकेपछि बडा रमाइलो सबैजनाले राम्रो गर्नुभएको थियो है तर आई थिङ्क केपिओली खेल्नुभएको दाई र हाम्रो बाबा खेल्नुभएको दाई चाहिँ एकदमै उहाँकोमा चाहिँ अलिक गाह्रै भयो कि आज आजसम्म र कतिको प्रिपेयर हुनुहुन्थ्यो यो रोस चाहिँ यसोमा रोस पनि हालिन्छ है म प्रिपेयर थिइनँ म यतिकै ओपन माइन्डले नै आएको थिएँ अब लाइक जे होला अहिले चाहिँ उहाँ व्यस्त पुस 29 गते तिम्रो मेरो साथको लागि हुनुहुन्छ होइन मलाई त्यस्तो प्रेसर कसैले पनि दिनुभएको छैन किनकि हाम्रो एकैचोटि अब एउटा प्रेस मिटमा जानु बाँकी छ र अहिले हाम्रो यो मुभी रिलिज पहिला हुने भएर मैले उहाँलाई तोकेको टाइम दिनुपर्छ नि त अनि त्यसपछि गएर मैले हारी कि प्यारीलाई पनि हेर्छु यो पालिको प्रचार प्रसार एकदम विशेष थियो किनकि हामी प्रेस सुट मात्रै गर्ने भनेको थियो तर चितवनमा कलेज जुन अलिक छुट्टै किसिमको भयो फेवातालमा त्यो बोर्डमा अहिले एउटा छुट्टै किसिमको भयो त्यो हुँदाहुँदै इटलीमा फेरि सिटी टुर जुन चाहिँ गऱ्यो नि त्यो त्यो हेर्दाखेरि अलि दर्शकहरू चाहिँ इन्ट्रेक्सन जुन तरिकाको भयो एकदम अलग अलग टाइपको भएको कारणले हामी एकदमै खुसी चाहिँ छौँ दर्शकहरूसँग चाहिँ एउटा म्यासेज
चलचित्र तिम्रो मेरो साथ साथै आउँदैछ भन्ने जानकारी चाहिँ राम्रैसँग गराएको छौँ भन्ने चाहिँ विश्वास छ। होइन, नेपालको दर्शकहरू यति वेलकमिङ हुनुहुन्छ कि भन्ने साध्यै छैन क्या। साँच्चीकै एकदमै वेलकमिङ हुनुहुन्छ। हामी हरेक ठाउँमा जाँदाखेरि उहाँहरूले हामीलाई चलचित्र वा भनौँ हामीले गरेको काम यो सबै चिजलाई एकदमै रेस्पेक्टेड तरिकाले हेरेर जसरी हामीलाई अप्नाउनुहुन्थ्यो, जसरी हाम्रो आफ्नो मान्छे जसरी ट्रिट गर्नुहुन्थ्यो, त्यो चाहिँ इट वाज लाइक सो अमेजिङ होइन। त्यस कारण जुन ठाउँमा गए पनि हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि साँच्ची के भन्ने हो भने दर्शकले जति जस्तो किसिमको इन्टरेक्सन हामीसँग गर्नुभयो ती दर्शकले हाम्रो चलचित्र मात्रै हेरिदिनु हो भने चलचित्र बम्पर व्यापार गर्छ त्यति मात्रै हो होइन। सो द्याट वी गट अ भेरी नाइस रेस्पोन्स फ्रम एभ्री वान। सन्दीपले भनिहाल्नुभयो जति दर्शकले तपाईँहरूको प्रोडक्टमा साथ दिनुभयो त्यो दर्शक हामीसँग आउँछ भनेर कतिको कन्फिडेन्स हुन्छ रमेशले पनि सन्दीपले पनि पुष्पजीसँग हामी कन्फिडेन्ट छौँ किन भन्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि त्यसअघि पनि भिडहरू त देखिरहेकोमा एकदमै भिड देखिने तर हलमा मान्छे नआउने चाहिँ भइरहेको यो चाहिँ तपाईँहरू चाहिँ त्यो चुनौती कतिको छ होइन। चलचित्र चाहिँ के हो भन्दाखेरि बनाउने बेलासम्म चाहिँ एउटा कलात्मक तरिकाले बनाइन्छ होला वा आफ्नो आफ्नो प्रस्तुति राखिन्छ होला, कला मिसाएर राखिन्छ होला, तर बनिसकेपछि चाहिँ त्यो व्यापार होइन। त्यस कारण अब हामीले कम्प्लिट जिम्मा चाहिँ हाम्रो दर्शकहरूलाई दिएको छौँ क्या। हामीले उहाँहरूको निमित्त तयार गर्नुपर्ने, उहाँहरूलाई मनपर्छ कि भनेर सबै उहाँहरूको चोइस अनुसारको चिजबिजहरू राखेर एउटा चिज तयार पारेको छ। अब खाएर स्वाद लिने र त्यसलाई खाइरहने वा खाँदै नखाने जिम्मा चाहिँ दर्शकै उहाँहरूकै हो। त्यस कारण हामी के कुरामा विश्वस्त छौँ भन्दाखेरि हामीले प्रडक्ट चाहिँ राम्रो बनाएको छौँ। अब प्रडक्ट राम्रो बनाइसकेपछि दर्शकहरूले आएर त्यो प्रडक्ट एकचोटि त चाख्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। चाखिसकेपछि अर्को छेउको मान्छेले गएर एकचोटि चाख्त भन्ने भन्नुहुन्छ, त्यो कुरामा पनि विश्वस्त छौँ। तर अब मैले भनिहालेँ भोलिको दिनमा चाहिँ जे पनि हुनसक्छ, तर हामी अघि यो सोमा आउने बेलामा सम्राज्ञीले भने जस्तै विकेन्ड ओपन माइन्ड जे आउँछ मजाले हामी फेस गरौँला भने जस्तै हामी रेडी छौँ। हामी के कुरामा रेडी छौँ भने यो चलचित्रले एकदमै राम्रो काम गर्यो भने अब के गर्ने भन्ने कुरामा रेडी छौँ। हो यो चलचित्रले हाम्रो अपेक्षा अनुरूपको काम गरेन भने अब अर्को चलचित्र चाहिँ कस्तो बनाउने त्यो कुरामा पनि रेडी छौँ होइन त भाइ। सो वी आर अल रेडी होइन सेम भाइले भने जस्तै अब हामीले राम्रो कुरा दिएको छौँ। गीत ट्रेन्डिङमा छ स्टिल, सबै दर्शक श्रोताले मन पराउनु भएको छ। ट्रेलर त्योभन्दा अगाडिको क्लब सङ लोकगीत सबै मिलियन भ्यूमा छ भनेको त्यो चिजले दर्शकलाई एकचोटि हलसम्म आइसकेपछि अहिले सन्दीप भाइले भने जस्तो साम्राज्ञी पुष्प सरोज खनाल दाई खबु सबैजना हाम्रो यो यति राम्रो टिमवर्कमा चलचित्र बनेको छ। दर्शकहरू एकचोटि हलमा गएर हेरिदिनु भयो भने म रिक्वेस्ट पनि गर्छु एकचोटि गएर हेरिदिनुहोस्, त्यसपछि छेउको मान्छेलाई पक्रिनु हुन्छ। उसले एउटा प्याकेज छ मोटामोटी यही नै हो यति मोटामोटी राम्रो तरिकाले सन्दीप दाइले दिनुभएको छ। अब हजुर पनि भन्दा अगाडि आएको फिल्मले सोचे जस्तो व्यापार गरेन। सो यसमा चाहिँ अडियन्सले अडियन्सलाई तान्छै तान्नु यो फिल्मबाट किनभने तपाईँलाई अर्को फिल्मबाट यो फिल्ममा चुनौती पनि रहेको छ। कुनै पनि चलचित्रको आफ्नै गन्तव्य हुन्छ र आफ्नै अडियन्स हुन्छ र त्यो चलचित्रको कन्टेन्ट चाहिँ आगामी चलचित्रहरूभन्दा केही फरक नै हुन्छ होइन। अब दर्शकमा जाँदाखेरि चाहिँ चलचित्रको भविष्य त्यतिखेर मात्रै थाहा हुन्छ जुन दिन रिलिज हुन्छ, त्यो भएको भएर अहिले चाहिँ केही भन्न सकिँदैन। र एउटा फिडब्याक जुन चाहिँ दर्शकहरूको रेस्पोन्स गीतहरू ट्रेलरहरू हेर्दाखेरि र हामी आउट अफ भ्याली जाँदाखेरि दर्शकहरूको जुन रेस्पोन्स छ त्यो हेर्दाखेरि हामीलाई अझै एक किसिमको हो अझै सोचेको भन्दा बढी चाहिँ आएको छ। बाँकी चाहिँ खुसी हुँदैछ यसरी भनेर चाहिँ तपाईँ त्यो थट इन्जेक्ट गरिरहनु भएको छ होइन। आई रियली अब्जेक्ट किन भन्दाखेरि तपाईँ जस्तो मान्छेले प्रश्न कसरी सोध्नुपर्छ भने साम्राज्ञी तपाईँले यति राम्रो फिल्म खेल्नु भएको रहेछ कि दर्शकले अब यो फिल्म हेरेर फेरि अर्को फिल्म पनि हेर्छन् होइन त प्रश्नमै चोइस दिइरहनु भएको छ होइन। तपाईँ मलाई माया गर्नु हुँदैन क्या हामीलाई हुन्छ कि
संसारमा हरेक कुराको ब्रान्डिङ नगरे भने चल्दैन. आज हामी विभिन्न ब्रान्डहरू खोजी खोजी हिँड्छौँ बजारमा, त्यो ब्रान्डले प्रचार गरेर नै हो. त्यो माथि अब नेपाली माटोमा बनेको चलचित्र नेपाली गाउँघर र घर दैलो दर्शकसम्म श्रोतासम्म पुग्न पाउँछ हाम्रो लागि खुसीको कुरा हो. अनि सबै ठाउँमा लाइभ र सबैसँग प्रत्यक्ष भेटघाटको लागि चाहिँ एकदम जरुरी फिल थियो हामीलाई, जुन मायाले अझै हामीलाई हौसला पनि पायौँ हामीले होइन. चलचित्र रिलिजको लगतै हामी अर्को चलचित्र घोषणा गर्न जानुपर्ने भएको छ आउँदो गर्दा, त्यसले गर्दा यो माया हो सबै दर्शक श्रोताको. यस्तै गरी माया गरिदिनुहोस् अनि सम्पूर्ण मिडियाकर्मी साथीहरू तपाईँहरूले नै हो हामीलाई माया गरेर यहाँसम्म पुर्याउनु भएको छ, दर्शक श्रोताको कानसम्म तिमीले मेरो साथ पुर्याउनु भएको छ, रमेश एमके पौडेल यो आर्टिस्ट साम्राज्ञी पुष्प सन्दीप पुर्याउनु भएको छ, तपाईँहरूलाई पनि एकदमै धन्यवाद. अघि चाहिँ भित्र कुरा हुँदा पुष्पजीले ब्रान्ड भन्नुभएको, पुष्पजी साम्राज्ञी या सन्दीपहरूको ब्रान्डले चाहिँ यो मुभीको इनिसियल बिजनेसमा चाहिँ कति फाइदा गर्ला, कति अपेक्षा गर्नु भएको छ तपाईँको? मैले त सुरुदेखि भन्छु चलचित्रको स्क्रिप्ट लेख्दा नै यही ब्रान्ड नेमलाई लिएर लेखेको छ. सबिरजी आफै 10-12 चलचित्र निर्देशन गरेको सफल निर्देशक, उहाँले लेखेको कथा नै यही पात्रको लागि लेखिएको थियो. त्यसमा त डाउटै छैन, जसको लागि कथा लेख्यो त्यो माथि त्यो पनि ब्रान्ड. अनि त्यो कथा नै यस्तो खाले प्याकेज छ, ए अघि सन्दीप भाइले भने जस्तो जल्दी गरेर एकचोटि हलमा हेर्छ, 10 प्रसाद खान जानु पुष्पजीलाई साँच्चीकै ब्रान्ड हो भन्ने लाग्छ तपाईँ सिनेमाको लागि आगामी दिनमा? म ब्रान्ड हो भन्ने चाहिँ कतिको ब्रान्ड त थाहा छैन, राम्रो कलाकार हो भन्ने चाहिँ पक्कै थाहा छ. पुस 29 हामीले एउटा हरेक समूहले हरेक तबकाका मानिसहरूले हेर्न लागेको एउटा चलचित्र बनाएको छौँ. त्यस कारण यो चलचित्र गएर हेरिदिनु होला हाम्रो रिक्वेस्ट हो. र तपाईँहरूले एकपटक हेरिसकेपछि हामीले म जहिले पनि भन्छु पैसा वसुल हुनुपर्छ कुनै पनि चिज. तपाईँहरूले कुनै पनि सिनेमा हलमा गएर पैसा तिरेर आफ्नो टाइम एफर्ट र पैसा जुन तपाईँले हाम्रो लागि खर्चिनुहुन्छ त्यो चाहिँ खर्चेकोमा तपाईँलाई दुखेसो हुँदैन. त्यस कारण प्लिज हाम्रो चलचित्र हेरिदिनु होला रिक्वेस्ट छ. र चलचित्र हेरिसकेपछि अनेस्ट फिडब्याक दिन चाहिँ पछि नपर्नु. थ्याङ्क यू भेरी मच.